यस्तो दामी गीत गाइरहेको छ के भने थाहा छैन। मान्छेको देशमा यस्तो हुन्छ, हाम्रो देशमा मान्छे पुरै जलिसक्दा पनि कोही आउन क्या गाइज। एकैछिनमा हेर्नु न यहाँ ल मान्छे कति के भएछ। What's up guys, welcome back to the channel. के छ सन्चै हुनुहुन्छ? आई होप सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइज है। यहाँ चाहिँ एकदमै धेरै गर्मी छ। यसरी हावा हम्काउँदै हिँडिरहेको छु म चाहिँ। एकदमै धेरै गर्मी छ है। अहिले चाहिँ बेलुकाको 10 बजिसकेको छ भने म चाहिँ काम सकेर घरमा जाँदैछु गाइज। यस्तो बबाल गर्मी छ क्या। कस्तो हुन्छ भ्लग लास्टसम्म हेर्दै गर्नु होला हैन। टाइम नभएर चाहिँ मैले आज चाहिँ गाइजहरूलाई मैले चाहिँ बेलुकाको भ्यू देखाउँ न त भनेर भिडियो खिच्दैछु गाइज। लास्टसम्म हेर्नु होला है त। अस्ति गर्मी छ है गाइज, एकदमै धेरै हैन। के भन्ने गर्मी त। म चाहिँ काम सकेर घर जाँदैछु। अहिले चाहिँ यहाँ चाहिँ यस्तो बवाल गीत गाउनेहरू होइन हुन्छ नि। यस्तो दामी गीत गाइरहेको छ के भने थाहा छैन। गाडी जाउँ है त। दामी गाएछ यसले ल। यता फेरि यो के हो यो, यसले फेरि यहाँ केटीहरूलाई उल्लु बनाइरहेछ। बेलुका चाहिँ दामी देखिएछ नि यहाँ त ल। क्या बवाल देखिएछ नि होइन। म चाहिँ अब यहाँबाट घर जाँदैछु अनि सो कस्तो देखिन्छ होइन हेरौँ न त बेलुकाको इभिनिङ भ्लग। यहाँ चाहिँ नौमी हुँदै यसरी टक्क खोलाको छेउमा बसेर है यसरी यहाँबाट यो भ्यू हेर्दै चाहिँ बवाल मान्छेहरू चाहिँ खाइरह है। रक्सी खाने, मासु खाने होइन। र गर्मीमा चाहिँ चिसो यो हेर्दै बवाल मलाई रमाइलो गरिरहेको छ भनौँ न। यस्तो धेरै वाइल्ड गर्मी छ कि गाइज, आमामा कुरै छोडौँ न। अनि काममा आउनेहरूले चाहिँ यसरी साइकलहरू यसरी यहाँ राख्ने, साइकल राख्ने ठाउँ पनि छ। सो अनि त्यही हो गाइज ल। अब म घर जाँदैछु। यो चाहिँ बेलुकाको भ्यू हो, हजुरहरूलाई यसो देखाउँ न त भनेर। गर्मी छ कस्तो देखिया छ थाहा भएन है। हेर्दै गर्नु होला त। अलिकति हिँडेर जानुपर्छ यहाँबाट चाहिँ स्टेसनसम्म। अनि बेलुका यसो होइन भ्लग बनाउँदै जाउँ न त भनेर हो। अब चाहिँ यो माइक लिएकोदेखि चाहिँ मैले बाहिर माइक टेस्ट पनि हानेको छैन। अनि भिडियो पनि खासै खिच्नै पाएको छैन क्या मैले। अनि टाइम पनि नहुने, अलि अड पनि लाग्ने क्या खिच्छु भने जहिले त्यस्तै हुन्छ। सो आज यतैबाट गइदिउँ न त कस्तो हुन्छ। यताबाट चाहिँ जानु पर्ला आज, अर्को बाटो चाहिँ गइदिउँ। सो त्यही हो। बेलुका चाहिँ मनपर्छ, दामी लाइटिङहरू छ नि त। आज यता हेर्न जानु पऱ्यो के रहेछ यतातिर। रमाइलो चाहिँ रमाइलो हुने रहेछ है, खासै बाहिर नहुने भएर हो। यो टाइममा खासै काम भइन्छ, काममा कलेज अनि बेलुका टाइमै हुन्न कि बाहिरतिर आउने। त्यही भएर नि हो मैले खासै भ्लग बनाउनलाई चाहिँ इन्ट्रेस्ट लाग्छ, तर बनाउने टाइम नभएर
आज चाहिँ म अलिकति छिटो निस्किएको भएर यसो यतातिर हेरौँ न त इन्जोय गरेको होइन सबैले यस्तो दामी छ क्या दामी गीत गाइरहेछ ब्रोले चाहिँ फेरि होइन यस्तो त्यही हो गाइज होइन अब एक्लै यसरी टाइमै हुन्न अनि यसो Summertime, all the living is you. Vision jumping, सही हो and the cold is high. गीत चाहिँ बवाल गाउने रहेछ ल You are standing on beach. ए कति राम्रो देख्दा फेरि टक्क यता चाहिँ दामी रहेछ क्या ल यस्तो बवाल भ्यू देखिएको रहेछ गाइज ल म चाहिँ अगाडिसम्म जान्छु अनि के कस्तो छ नाइट भ्यू सबै देखाउने छु है त गाइज हेर्दै गर्नु होला गर्मी चाहिँ अलिकति गर्मी छ ल अहिले चाहिँ यहाँ ओमाचुरी भइरहेछ नि त जापानमा अनि के भन्छ नाङ्गै थियो जापानमा चाहिँ के भएछ क्या यहाँ चाहिँ एम्बुलेन्स आइरहेको के अरे समझ रहे हो आप समझ रहे हो त्यो नेपालको शिवरात्रि जस्तो अलिकति रमाइलो गर्ने यस्तो भइरहेछ के अरे अहिले चाहिँ सबै बन्द भइसक्यो कि लगभग सकिसकेको जस्तो रहेछ सबै यहाँनिर दिउँसो चाहिँ मेला लाग्छ मान्छेको भिड होइन अनि सामानहरू बेच्ने खाने मान्छेहरूको एकदमै भिड हुन्छ क्या अरे अहिले चाहिँ त्यस्तो केही पनि रहेनछ सबै नै लगभग सकिसक्यो बन्द गर्न लागिसक्यो जस्तो रहेछ खै झन्डै लडेँ अब यताबाट म अगाडि जान्छु अनि त्यता चाहिँ कस्तो छ नि एउटाले चाहिँ यहाँ गुडाइरहेको छ सुकै अनि अहिले त खै केही पनि छैन सबै नै उ गरिसक्यो ल दामी देखेको छ घर पनि दिउँसो चाहिँ एकदम भिडभाड रमाइलो हुने रहेछ अहिले चाहिँ सबै बन्द गरिसकेछ है किनभने 10 बजिसक्यो नि त रातिको गाइज त्यही भएर केही छैन अनि म पनि टक्क कामबाट निस्किएको अनि यतैबाट जाने हो कि सधैँ अनि यो माइक लिएदेखि चाहिँ मैले खासै भिडियो नि बनाएको थिएन अनि ल न त आज यो माइक पनि टेस्ट हान्थ्यौँ भनेर के बबर कस्तो दामी देखेछ हेर्नु न यतापट्टि लाइटले दामी देखेको छ गाडीमा यस्तो दामी सब भइरहेको छ कता हो एउटा दामी छ के अरे कतातिर हो त्यो यहाँबाट म चाहिँ अगाडि जान्छु यता चाहिँ पसल रहेछ एउटा दामी खै म त अर्कै बाटो पो आइपुगेँ त गाइज यता नै हो कि के हो त्यो सबहरू थियो क्या कता कस्तो दामी पाउँथ्यो यता होइन रहेछ के अरे अहिले खासै अब यो बेलुका भएको भएर नि होला सबै क्लोज भइसक्यो क्या अब नत्र यस्ता देखाइदिउँ भनेर हो तर गर्मी चाहिँ लास्टै गर्मी बढेको छ है स्टेसनसम्म हिँडेर जानुपर्छ कताबाट एउटा ग्राउन्डमा जाने बाटो पनि थियो क्या यताबाट गइदिन्छ है आज गाइज ल अहिले चाहिँ खै अब लास्ट बेलुका भएर नि होला त्यति धेरै भिड चाहिँ देख्दैन र पनि मान्छेहरू फर्किने घुम्नेहरूको भिड छ अलिअलि यहाँ बाटो खुलेको रहेछ गइहालौँ न त यताबाट एकदम मेरो कस्तो झरिदिइहाल्यो चिज नै झऱ्यो क्या मेरो त्यहाँ अघि गेम खेल्ने ठाउँबाट ल्याएको थिएँ त्यही होला यता चाहिँ अलि एउटा ठुलो ग्राउन्ड छ क्या अरे
त्यो ग्राउन्डमा पनि हेरिदिउँ न त आज मेरो बिदा पनि हो अनि ट्रेन त चल्छ के अरे 11-12 बजीसम्म अनि त्यो टाइमसम्म त म पुगिहाल्छु यतैबाट जाने हो सो के दामी फुल छ हेर्नु न दिउँसो मेरो टाइम नै हुन्न के गर्ने अहिले चाहिँ हामी यो तेन्जिनमा छु म चाहिँ दिउँसो चाहिँ यहाँ बब्बाल देखिन्छ अहिले त खै अँधेरो पनि भएर होला केही पनि छैन जोडीहरू मात्रै हुन्छ कि के हो ल म चाहिँ आज हिँड्दै होइन भ्लग बनाउँदै हिँड्छु के देखिन्छ म सबै तपाईँहरूलाई देखाउँछु म बसेको एरिया होइन मेरो काम गर्ने एरिया चाहिँ यतै हो दिउँसो त यतै हुन्छु म होइन दिउँसो चाहिँ अब किनभने काममा छिरिसकेको हुन्छु नि त म अनि सो त्यो भएर दिउँसो चाहिँ मैले खिच्न पाउँदैन यही हो अब कामबाट फर्किने काममा जाँदा आउँदा मात्रै टाइम हुन्छ र कहिलेकाहीँ फ्री भएको टाइममा चाहिँ खिचेर पनि खासै त्यस्तो पोस्ट गर्ने एडिट गर्ने त्यस्तो प्रोफेसनल उता गर्न आउन्न र पनि भएको भिडियो नि खासै एडिट गर्न नि टाइम हुन्न झ्याउ लाग्छ अनि अब चाहिँ मैले यो माइक पनि लिइसकेको छु नि त गाइज फाइनल्ली होइन अनि साउन्ड पनि राम्रै आउँछ होला आई होप मैले त्यस्तो धेरै युएसबाट खिचेर त हालेको छैन अनि म अब चाहिँ भिडियो कन्टिन्यू गर्नेछु गाइज होइन के कस्तो हुन्छ भिडियो हेरेर लाइक कमेन्ट गर्न नभुल्नु होला है कस्तो बनाउँदा हुन्छ कसरी के गर्नु पर्यो के चाहिँ भएन होइन सबै मलाई सजेस्ट गरिदिनु होला नयाँ छु होइन यो भ्लग गर्न चाहिँ मलाई एकदमै इन्ट्रेस्ट भएको भएर चाहिँ मैले फाइनल्ली यो DJI-को मिनी माइक पनि ल्याइसकेको छु है देख्न सक्नुहुन्छ यहाँ चाहिँ खासै भिडभाड चाहिँ छैन है गाइज गर्मी चाहिँ एकदमै धेरै छ है त्यस्तो भिड चाहिँ छैन है अब म आज चाहिँ हिँड्दै भिडियो बनाउँछु किनभने आज चाहिँ मैले यो भिडियो पोस्ट गर्नुपर्ने छ क्या मैले नबनाएको धेरै भयो त्यही हो गाइज टाइमै हुन्न है काम कलेज जापानको लाइफ चाहिँ एकदमै धेरै बिजी छ है के गर्ने टाइमै हुन्न काम गर्ने बिहान कलेज जानु पऱ्यो 7 बजे त्यसपछि फेरि काम अनि कामबाट नि यतिखेर 10 बजे निस्किन्छ खासै बोल्ने टाइमै हुन्न अब त्यही हो टाइम दिएन बोलेन भनेर कोही पनि नरिसाइदिनु होला है फ्यामिली र आफन्तहरू नि कहिलेकाहीँ फ्री भएको बेला फोन गरिहाल्छु त्यही हो बेसी दामी छ क्या यसले यसको लाइटले चाहिँ म पनि राम्रो देखिरह होला भन्ने आशा गर्दछु त्यही हो बोल्नलाई त अब खासै देखाउने उ त छैन अब भिडियो चाहिँ कन्टिन्यू गर्छु सकेको चाहिँ म भ्लगहरू हाल्ने गर्छु अनि माया गरिदिनु होला भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला गाइज है अनि नयाँ हुनुहुन्छ भने चाहिँ गाइज प्लिज मलाई सपोर्ट गरिदिनु होला सबैले भिडियो हेरेर च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज सबैजनाले है माया गरिदिनु होला भन्न चाहन्छु त्यही हो अनि यता चाहिँ ल यता चाहिँ दामी रहेछ है यहाँ चाहिँ के हो तोमो च्यान भनेर रहेछ एउटा के तोमो च्यानको रामेन पसल रहेछ अब रामेन खाम भने अहिले भर्खरै फेरि खाजा खाएर निस्केको खानेकुरा भएन यस्तै छ ल बेलुका चाहिँ के भएछ क्या यहाँ चाहिँ एम्बुलेन्स आइरहेको के अरे मलाई यो जापानको यो यस्तो यो जस्तो हुन्छ नि पुलिस अनि काहीँ घटना घट्यो भने यो पुलिस स्टेसनहरू भयो अनि तपाईँको यो हुन्छ नि काहीँ बिरामी पर्दाखेरि चाहिँ फोन गरेको आउँछ क्या 2-4 सेकेन्डमा फोन गरेपछि होइन कम्तीमा 2देखि 3 मिनटभित्र चाहिँ एम्बुलेन्स तुरुन्त आइपुग्छ क्या त्यस्तो बवाल छ क्या यहाँ चाहिँ ल गाइज दामी छ है भ्यू
कहाँ फायर भएछ कि हो पुरा एम्बुलेन्स आइरहेछ गाइज यता चाहिँ ल यताबाट नि एम्बुलेन्स आइसक्यो र यतापट्टि पनि एम्बुलेन्स अलरेडी आइसकेको छ क्या के भएछ कुनि यहाँनिर तुरुन्त एम्बुलेन्स आएछ आगो लागि छ कि हो ए यो इन्सिडेन्ट चाहिँ एकदमै बवाल छ क्या होइन यो सुविधा चाहिँ गाइज यहाँ के फायर भएछ कि के हो यस्तो बेला चाहिँ होइन यो आगो लागि भयो अनि काहीँ बिरामी भयो एम्बुलेन्स बोलायो काहीँ घटना घट्यो केही भयो भने यो पुलिसहरू र यो एम्बुलेन्स सेवा यस्तो चाहिँ सेफ्टी चाहिँ बवाल छ क्या गाइज जापानमा होइन कि त यो पनि राम्रो पनि छ र अलिक टाइट पनि लास्टै छ विशेष गरी हामी विदेशी विद्यार्थीहरूलाई चाहिँ अलिक गाह्रो नै छ गाइज है त्यही हो बुझेर आइदिनु होला एकदमै गाह्रो छ भने जस्तो छ होइन यहाँ के भएछ नि एम्बुलेन्स आइसक्यो एम्बुलेन्स आइसक्यो क्या अब सायद यहाँ आगो लागेको छ कि हो एम्बुलेन्स आइसक्यो क्या अब यो घरमा के भयो जस्तो छ तुरुन्त आइसक्यो पुलिस पनि आइसक्यो क्या यहाँ यस्तो बवाल क्या के भएछ क्या के भएछ एकैछिनमा यस्तो ल एम्बुलेन्स पनि आइसक्यो होइन पुलिसको गाडी पनि आइसक्यो यहाँ सायद आगो लागिसक्यो हो त्यही होला यो सेफ्टी चाहिँ बवाल छ क्या गाइज के भएछ यहाँ के भएछ अर्को पनि एम्बुलेन्स आइसक्यो क्या एकछिन हेरौँ न गाइज होइन के कस्तो के भएको रहेछ के भएछ अब टाइम त समयसँग एकछिन बस्न हेरौँ न गाइस के हुँदो रहेछ हेर्दै गरौँ है त पुलिसहरू नै आइसक्यो है सायद खै के जलेछ कि आगो के विस्फोट के भयो जस्तो छ एम्बुलेन्स पनि टुर रेडी भइसक्यो है सेकेन्डमा क्या 5-7वटा गाडी आइसक्यो यताबाट नि आइसक्यो पुलिसको गाडीहरू नि आइरहेछ एम्बुलेन्स अलरेडी जुम्मी गरेर राखेको छ क्या तयारी गरेर राखेको छ क्या यस्तो बवाल क्या अनि हाम्रो मान्छे उहाँ आफ्नै शरीरमा आफै आगो लाएर जलिसक्दा पनि त्यो मान्छेलाई एम्बुलेन्स नबोलाएर तपाईँको घिसार्दै लगिरहेछ क्या त्यो गणेश नेपाली कोले होइन आत्मदाह गरेको भिडियो आइरहेको थियो गाइज होइन यहाँ अब यस्तो एकैछिनमा हुँदा नि मान्छेको देशमा यस्तो हुन्छ हाम्रो देशमा मान्छे पुरै जलिसक्दा पनि कोही आउन्न क्या गाइज एकैछिनमा हेर्नु न यहाँ ल मान्छे कति धेरै ल अब चाहिँ म जाँदैछु यता आनन्दले मान्छेहरू यो एरिया चाहिँ अलिकति टुरिस्ट एरिया भएर पनि होला दिउँसो चाहिँ मान्छेहरूको भिड अलिक बढी नै हुन्छ के अरे अहिले चाहिँ खासै त्यस्तो भिड त छैन वाइल्ड गर्मी छ क्या गाइज आमामा मलाई लाग्छ होला तपाईँको स्टेसन पुग्न अझै 5 मिनट चाहिँ लाग्छ होला म अर्कै बाटो आइदिसकेँ क्या भ्लग बनाउँदा यताबाट गइदियो है त दामी लाइटहरू रहेछ त्यही हो गाइज होइन अब जापानमा भन्नुपर्दाखेरि चाहिँ सबै मान्छे जापान अहिले लास्ट टाइम नेपालीहरू पनि धेरैजना जापान आउने क्रम चाहिँ एकदमै धेरै देखिन्छ है सरकारले
स्टुडेन्टहरूलाई विदेश जाने स्टुडेन्टहरूलाई रुल्सहरू कन्सल्टेन्सीहरूलाई रुल्सहरू पनि के बनाइरहेको देखिरहेको थिएँ है भिडियोहरू फोटोहरू आइरहेको थियो अनि धेरै पोस्टहरू पनि देखिरहेको थिएँ त्यो चाहिँ ठिकै लाग्यो पनि हेर्दै जाउँ न यो माचुरी भएर होला दामी रहेछ क्या यहाँ फेरि अब चाहिँ म यहाँ झरिसकेँ ल म चाहिँ अब यहाँ कामबाट स्टेसन आइसकेँ अब रुम जानलाई चाहिँ अलिकति साइकलमा चढेर जानुपर्छ त्यही हो गाइज ल लास्टसम्म हेरिदिनु भयो थ्याङ्क्स फर वाचिङ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है ल गाइज अब म चाहिँ यहाँ स्टेसन आइसकेँ र अब म यहाँबाट साइकल लिएर घरतर्फ जान्छु है त्यही हो साइकल नि कहाँ राख्यो बिहान त्यही थाहा छैन ल गाइज अब त्यही हो लास्टसम्म हेरिदिनु भयो सबैलाई थ्याङ्क्स फर वाचिङ अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला गाइज